नमस्ते। यो भिडियोमा हामी टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट अनलाइनबाट कसरी खोल्ने भनेर देखाउन लागिरहेको छु। टिएमएस एकाउन्ट खोल्नुभन्दा अगाडि तपाईँले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै मेरो सेयरको एकाउन्टबाट चाहिँ तपाईँले आइपिओ मात्र एप्लाई गर्न पाउनुहुन्थ्यो। आइपिओ भयो, एफपिओ भयो। त्यस्तै तरिकाले म्युचुअल फन्डहरूमा ओपन इन्डेड, क्लोज इन्डेड म्युचुअल फन्डहरू चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्थ्यो। र त्यसलाई बेच्नको लागि अथवा तपाईँले एक्स्ट्रा सेयरहरू किनबेच गर्नको लागि चाहिँ तपाईँले टिएमएसको एकाउन्ट खोल्नुपर्ने हुन्छ। र मैले अहिले यो भिडियोमा जुन टिएमएस एकाउन्ट जति नम्बरको ब्रोकरबाट मैले खोलेर देखाउँछु तपाईँले त्यहीबाट खोल्नुपर्छ भन्ने छैन। तपाईँले त्यसको बारेमा आफैले एनालाइसिस गरेर बुझेको व्यक्तिहरूबाट बुझेर त्यसपछि त्यो सेयर कारोबार गर्दाखेरि जसले चाहिँ छिटो भुक्तानी गर्छ उनीहरूबाट तपाईँले चाहिँ बुझेर टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ। जस्तो मैले यहाँ गुगलमा गएर ब्रोकर लिस्ट ब्रोकर अफिस भनेर मैले यसरी सर्च गरेँ भने यहाँ तपाईँले सेयर संसारको एउटा वेबसाइट छ। अरू वेबसाइट्समा डिटेल हुन्छ। मैले ब्रोकर लिस्टमा गएर हेरेँ भने यहाँ डिफ्रेन्ट ब्रोकर लिस्टहरूको यहाँ डिटेल्सहरू राखेको छ। यहाँ तलबाट तपाईँले नेक्स्टमा क्लिक गर्दै यहाँ भएका डिफ्रेन्ट ब्रोकर लिस्टहरूलाई तपाईँले हेरेर तपाईँको नजिक पर्ने ठाउँमा तपाईँले खोल्न सक्नुहुन्छ। जसले चाहिँ अब तपाईँको कारोबार राम्रो गर्छ, बजेट के भन्छ पैसा तपाईँको छिटो रिलिज गरिदिन्छ, उनीहरूसँग तपाईँले कन्ट्याक्ट गरेर खोल्न सक्नुहुन्छ। त्यस्तै तरिकाले यहाँ तपाईँले फोन कल गरेर पनि उहाँहरूसँग डिटेलहरू बुझ्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले जस्तै अब एउटा टिएमएस 42 तपाईँहरूलाई 44 एउटा रजिस्टर गरेर देखाउँछु होइन। अब यो अनलाइन फर्म पनि सबैको एक्ज्याक्ट सेम हुँदैन। कसैले केवाइसी फर्म पुरै हामीले डाउनलोड गरेर फर्म फिल गरेर त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ भने कसैले सिग्नेचर मात्रै मागिरहेको हुन्छ। डिफ्रेन्ट अनलाइन यो फर्म भर्ने स्टाइलहरू छ। अब डिफ्रेन्ट फर्महरू छ, तपाईँले कुनै चुज गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ लगइन गर्नुपऱ्यो चाहिँ भने चाहिँ फर्स्ट स्टेप यहाँ तपाईँको युजर नेम र पासवर्ड चाहिँ इमेलमा आएको हुन्छ। यहाँबाट तपाईँले सिम्पल लगइन गर्ने हो। लगइन गरिसकेपछिको प्रोसेसमा नै सेयरलाई कसरी किन्ने, कसरी बेच्ने होइन, यसको डिटेलमा हामी हेर्छौँ। अहिले त्यतातिर जान चाहिने म। सबभन्दा पहिला अहिले चाहिँ हामी टिएमएस एकाउन्ट खोल्नतिर लागौँ। त्यसको लागि तल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँले यो वेबसाइटमा जानु पऱ्यो, tms44.nepsetms.com भनेर, अथवा सिम्पल तपाईँले tms44 अथवा ब्रोकर अफिस 44 भनेर सर्च गर्नुभयो गुगलमा भने देखिन्छ। अथवा अहिले मैले जुनमा भर्न लागिरहेको छु तपाईँले यही नै भर्नुपर्छ भन्ने छैन। तपाईँले अरू पनि भर्न सक्नुहुन्छ है त। मैले स्याम्पल देखाइरहेको छु र मैले यहाँ भर्ने डेटाहरू पनि सबै डेमो डेटाहरू नै राखिरहेको हुन्छु तपाईँहरूलाई बुझाउनको लागि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 6वटा स्टेप्सहरू छ होइन। पहिला एड्रेसको डिटेलहरू भर्नुपर्ने छ। त्यस्तै तरिकाले अर्को ब्याङ्कको डिटेल, त्यसै गरी डिपोजिटरी डिटेल, डकुमेन्ट र युजर एग्रिमेन्ट भनेर राखेको छ। म यहाँ भरेका कुनै पनि इन्फर्मेसनहरू राइट छैनन्। जस्ट तपाईँहरूलाई भर्नुपर्ने इन्फर्मेसन र कुन फिल्डमा कुन भ्यालु राख्ने भन्ने जस्ता इन्फर्मेसन्सहरू चाहिँ म तपाईँलाई दिन्छु। जस्तै क्लाइन्ट टाइप छ फर्स्टमा, तपाईँले यहाँनिर कर्पोरेटको लागि हो कि इन्डिभिजुअल हो कि म्युचुअल फन्ड हो तपाईँले त्यो चुज गर्न सक्नुहुन्छ। अहिले मैले व्यक्तिगत खोल्दैछु त्यस कारणले गर्दा इन्डिभिजुअल भने यहाँ तपाईँले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मैले एउटा कुनै मोबाइल नम्बर राखिदिन्छु। कुनै मैले मोबाइल नम्बर राखेँ। त्यसपछि तपाईँको अनलाइन अफलाइनमा अब अनलाइनै भइहाल्यो। मेम्बर ब्रान्च भनेको तपाईँले चुज गर्न सक्नुहुन्छ तपाईँको पाइक पर्ने ठाउँमा। जस्तै मैले अहिले काठमाडौँ नै चुज गरेँ। प्यान नम्बर पनि तपाईँको छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर इमेल पनि राख्नुपर्ने हुन्छ होइन। मैले इमेल पनि यसरी राखेर यति इन्फर्मेसन भर्नु होला, आफ्नो जेन्युन इन्फर्मेसन्सहरू राखेर है। त्यसपछि मैले नेक्स्ट बटनमा क्लिक गरेँ। त्यसपछि जेनरिक डिटेल पछाडि हाम्रो इन्डिभिजुअल डिटेल छ। इन्डिभिजुअल डिटेलभित्र गएर तपाईँले आफ्नो फर्स्टमा नाम राख्नुहोस्, मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, होइन भने लास्ट नेम तपाईँले यहाँ राख्नुहोस्। त्यसपछि जेन्डरको कुरा आउँछ, मेल फिमेल अदर्स तपाईँ के हुनुहुन्छ त्यो चुज गर्नुहोस् होइन। त्यसपछि डेट अफ बर्थको कुरा आउँछ। जस्तै मैले तपाईँको यहाँनिर डेट अफ बर्थ यहाँ तपाईँले होभर गरेर यहाँ तपाईँले 2080 देखाइरहेको छ। यहाँ तल तपाईँले लगेर आफ्नो कुन डेट अफ बर्थ हो त्यो डेट अफ बर्थ तपाईँले राख्न सक्नुहुन्छ होइन। एउटा डेट अफ बर्थ चुज गरेँ मैले ऱ्यान्डमली। त्यसभन्दा पछाडि यसरी तपाईँको इङ्ग्लिस नेपाली दुइटैमा आउँछ। त्यसभन्दा पछाडि गएर फादर्स नेमको कुरा छ होइन। कुनै एउटा इन्फर्मेसन तपाईँ फादर्स नेम राख्नुहोस्, त्यसपछि मदर्स नेम राख्नुहोस् होइन। त्यसपछि तपाईँले मदर्स नेम पनि राख्नुहोस्, तपाईँले फादर्स नेम राख्नुहोस् होइन। त्यसपछि गएर तपाईँको चाहिँ एनआरएन हो कि होइन, इज एनआरएन नर्मल्ली हुँदैन। सो नोमा क्लिक गर्नुहोस्, अथवा एस हो भने तपाईँले एसमा गर्नु पऱ्यो। माइनर भनेको बच्चाको केसमा हो, मैले नो लगाएँ। नेसनालिटी भनेको डिफल्ट नेपाली नै हुन्छ, यो हुनै परि नै हाल्छ। सिटिजनसिप नम्बर राख्नुहोस् होइन। त्यसपछि गएर कुन ठाउँबाट सिटिजनसिप इस्यु भएको हो होइन त्यो इन्फर्मेसन राख्नुहोस्। त्यसपछि कहिले भएको हो त्यसको डेट राख्नुहोस् तपाईँले होइन। इस्यु कहिले गरियो त्यो इन्फर्मेसनहरू राख्नुहोस्। त्यसभन्दा पछाडि गएर तपाईँको नेपालीमा राखेपछि इङ्ग्लिसमा अटोमेटिकल्ली कन्भर्ट भइहाल्छ। म्यारिटल स्ट्याटसमा हेर्नुहोस् है, तपाईँले यदि म्यारिड राख्नुभयो भने तपाईँको आफ्नो श्रीमतीको नाम, अथवा श्रीमती हुनुहुन्छ भने श्रीमानको नाम, बच्चा छ भने बच्चा, डटर्स छोरी छोरा, फादर इन ल ससुरा सासूको नाम होइन, के अकुपेसन के हो, यो सबै कुराहरू, डेजिग्नेसन के हो, यो सबै डिटेलहरू
अर्गनाइजेसन नेम यो परेन तलको चाहिँ एस्ट्रिक भएकोलाई है रेड एस्ट्रिक भएको चाहिँ तपाईँले राखिदिनु भयो भने भइहाल्यो, नचाहिनेमा कम्पलसरी छैन भने नभर्दा नि भइहाल्यो। जस्तो मैले यसमा अनम्यारिड लगाइदिएँ भने तपाईँको यहाँनिर यति इन्फर्मेसन आउँछ। अकुपेसन भनेको चाहिँ लाइक मैले गभर्मेन्ट चुज गरेँ, बिजनेस टाइप मैले म्यानुफ्याक्चरिङ चुज गरेँ अथवा सर्भिस ओरिएन्टेड म जे पनि चुज गर्न पाउने भए। डेजिग्नेसन होइन डिरेक्टर एक्जिक्युटिभ के छ पोस्ट तपाईँले सेयर होल्डर सिम्पल राखिदिन सकिन्छ, यो नराख्दा पनि भयो। कन्ट्याक्ट नम्बर मैले इन्फर्मेसनहरू यति लेख्थेँ कन्ट्याक्ट नम्बरमा। त्यसपछि अर्गनाइजेसनको नेम के हो, अरू यो इन्फर्मेसन नभर्दा पनि भयो। फाइनेन्सियल स्ट्याटस तपाईँको कतिसम्म छ, कतिदेखि कतिसम्म कारोबार गर्नुहुन्छ या चुज गर्नुहोस्। अनि इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनीमा तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्छ भने यस अथवा नो। त्यसपछि तपाईँले सिम्पल नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पर्मानेन्ट एड्रेसको कुराहरू आउँछ। तपाईँको पर्मानेन्ट एड्रेस तपाईँले यहाँ भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले डिस्ट्रिक्टहरू भर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले यहाँनिर म्युनिसिपालिटीहरू भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले वार्ड नम्बर भर्न सक्नुहुन्छ। त्यसपछि स्ट्रिट कोड भनेर तपाईँले चाहिँ त्यसरी भर्न सक्नुहुन्छ। अब पर्मानेन्ट एड्रेस र टेम्पोररी एउटै हो भने यहाँ टिक लगाइदिनुहोस्। त्यसपछि एउटै इन्फर्मेसन जान्छ। यदि होइन भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर एड भन्ने बटनमा क्लिक गर्नुहोस् र यहाँ तल तपाईँले चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले जस्ट एउटै हो भनेर लेखिदिन्छु, टिक लगाइदिन्छु होइन। त्यसभन्दा पछाडि म नेक्स्ट अप्सनमा नेक्स्ट बटनमा क्लिक गर्छु। अब यहाँ ब्याङ्कको एकाउन्ट छ, कुन ब्याङ्कमा तपाईँको खाता छ, सो तपाईँले यहाँबाट ब्याङ्क चुज गर्नु पऱ्यो यहाँ भएका ब्याङ्कहरूमा होइन। त्यसपछि तपाईँको सेयर भएको खाता जुनबाट आइपी एप्लाई गर्नुहुन्छ त्यो चुज गर्नुहोस्। त्यसपछि यहाँबाट कुन टाइप छ, एकाउन्ट टाइप कुन हो त्यो लेख्नु पऱ्यो र एकाउन्ट नम्बर पनि तपाईँले राख्नु पऱ्यो यहाँनिर। यसरी लेखिसकेपछि तपाईँ जस्ट नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको बोइड जो तपाईँको मेरो सेयर लगइन गर्दा तपाईँले बोइड देखिरहनु भएको हुन्छ, त्यो बोइडको नम्बर पनि तपाईँले यहाँनिर राखिदिनुहोस्। त्यसपछि जस्ट नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। जस्तो 16वटा हुनुपर्छ बोइड नम्बर। ओके 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16वटा मैले ऱ्यान्डम नम्बर राखेँ र मैले क्लिक गरिदिएँ है। मैले भरेको इन्फर्मेसन सब डेमो इन्फर्मेसन हो, केही पनि राइट छैन है त। त्यसपछि मनी लन्ड्रिङ प्रिभेन्सन छ। आर यु पोलिटिसियन अर हाई ऱ्याङ्किङ अफिसियल भनेको छ, म होइन, त्यस कारणले गर्दा नो लेखेँ। यदि तपाईँ हो भने यस लेखिदिनुहोस्। आर यु रिलेटेड टु अ पोलिटिसियन अर हाई ऱ्याङ्किङ अफिसियल, मैले यसमा नो लगाएँ। डु हेभ अ बेनिफिसियरी छ, मैले यसमा अहिले नो लगाइदिएँ। अथवा यसमा लगाएर मैले टिक लगायो भने बेनिफिसियरी तपाईँले एड गर्न सक्नुहुन्छ है। तपाईँको कसले चाहिँ तपाईँको यो ह्यान्डल गरिरहेको छ, ह्यान्डल गर्ने व्यक्ति त्यो पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले सिम्पल नो लगाइदिनु भयो। त्यसै तरिकाले यहाँनिर भनेको छ अर्को हेभी बिङ कन्भिक्टेड अफ अ फेलोनी इन द पास्ट, तपाईँ कुनै अपराधिक क्रियाकलापमा संलग्न हुनुभएको छ भनेर सोधेको छ। तपाईँले यस भयो भने तपाईँले यहाँनिर के भएको थियो त्यो लेख्नु पऱ्यो, होइन भने सिम्पल नो लगाइदिनुहोस्, केही पनि इन्भल्भमेन्ट भएको छैन भने। सो नेक्स्टमा त्यसपछि क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिन्छ तपाईँको सिग्नेचर, त्यसै गरी तपाईँको यहाँ चाहिन्छ फोटो, सेल्फी क्यारिङ डकुमेन्ट बोकिरहेको चिज चाहियो। त्यसपछि गार्जियन फोटोग्राफ र माइनर एप्लिकेन्टको लागि हामीलाई गार्जियनको फोटोग्राफ चाहियो होइन। त्यसै गरी सिटिजनसिप सर्टिफिकेट फोटो अपलोड, त्यसपछि थम इम्प्रेसन होइन, थमको पनि चाहियो। त्यस पछाडि गएर गार्जियन सिटिजनसिप फर माइनर एप्लिकेन्टको लागि प्यानको चाहियो। कम्पनीको डकुमेन्ट फर कर्पोरेट युजरको लागि यो जुन एस्ट्रिक लागिरहेको छ यो सबै इन्फर्मेसन्सहरू चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्ट बटनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि सबभन्दा पहिला यहाँ रेडमा आइरहेको छ होइन, यो रेडमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो इन्फर्मेसन्सहरू भरेको इन्फर्मेसन जस्तो डकुमेन्ट अपलोडमा छ, म डकुमेन्ट अपलोड मेरो भएको छैन, मैले जस्ट नेक्स्टमा लगेँ र युजर एग्रिमेन्टमा पुगिरहेको छ। त्यसपछि तपाईँले भरेको इन्फर्मेसन्सहरू यहाँनिरबाट यसरी सबै इन्फर्मेसन आउँछ। प्रथमतः यो सबै पढेर तपाईँले चाहिँ यो इन्फर्मेसन डिटेलमा आउँछन्। त्यसपछि यहाँनिर तपाईँले सर्तहरू पनि पढ्न सक्नुहुन्छ, राखेका डिटेल सर्तहरू। यो सबै सर्तहरू पढिसकेपछि तपाईँको बैङ्कको एकाउन्ट नम्बर सबै डिटेलहरू छ। सबै भइसके पछाडि तपाईँले सबमिट एप्लिकेसनमा क्लिक गरिदिनु भयो भने यो सबमिट हुन्छ। अहिलेको लागि यसमा के भएको छैन भन्दा मैले यो डकुमेन्टहरू अपलोड गरेको छैन, त्यस कारणले गर्दा यो सबमिट हुँदैन। यति भइसकेपछि तपाईँले सिम्पल सबमिट एप्लिकेसन गरिदिइसकेपछि तपाईँको 1-2 दिनभित्र तपाईँको इमेल आइडी र पासवर्ड तपाईँको मेलमा आउँछ। त्यसपछि तपाईँले लगइन गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्रोकर एकाउन्ट एकैछिनमा, यो त मैले डिटेलमा भिडियो बनाउँदा लामो भएको, तपाईँले विथिन 5 मिनटभित्रै 5-7 मिनटभित्र तपाईँले फर्म भर्न सक्नुहुन्छ। मोबाइलमा भर्नुहोस्, ल्यापटपबाट भर्नुहोस्, सबै कुरा एउटै हो। केही कन्फ्युजन भयो, केही गाह्रो भयो भने तपाईँले मलाई कमेन्ट सेक्सनमा सोध्नु होला, म त्यसको रिप्लाई दिनेछु। अब डकुमेन्ट अपलोड गर्ने पार्टमा चाहिँ मैले डकुमेन्ट अपलोड गरेको छैन, केही प्रब्लम छ। जस्तो यहाँ लेखिरहेको छ सिग्नेचर भनेको तपाईँको सिग्नेचर गर्नुहोस् र अपलोड गरिदिनुहोस्। फोटो सेल्फिङ भनेको क्यारिङ गभर्मेन्ट आइडी भनेको नागरिकतालाई तपाईँले एउटा आफ्नो अगाडि राखेर एउटा सेल्फी खिच्नुहोस् भनेको हो। गार्जियन्स फोटोग्राफ फर माइनरको लागि चाहिँ तपाईँले गार्जियन्स फोटोग्राफ गार्जियनको पनि चाहिन्छ।
सिटिजनसिपको सर्टिफिकेट चाहियो, नागरिकताको फोटो भइहाल्यो होइन, एउटा पासपोर्ट साइजको फोटो जस्तो एउटा खिचेर अपलोड गर्नु पऱ्यो फोटो अपलोडमा। जस्तो अब यो थम इम्प्रेसन भनेको चाहिँ यो भनेको औँठा छाप होइन, तपाईँले छाप लगाएर त्यो पनि तपाईँले अपलोड गरिदिन सक्नुहुन्छ। त्यसपछि अरू अरू इन्फर्मेसन भनेको त तपाईँको कम्पलसरी छैन। सो सायद तपाईँले यो कामहरू आफैले पनि गर्न सक्नुहुन्छ यदि टाइम छ तपाईँ भने, र तपाईँ ब्रोकर अफिसमा पनि जान सक्नुहुन्छ। केही कन्फ्युजन छ भने चाहिँ तपाईँले कमेन्ट सेक्सनमा राख्नुहोला। धन्यवाद।